आदरणीय दर्शकबिन नमस्कार। एपी1 टेलिभिजनको कार्यक्रम एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले के काम गरे र उनीहरू कति सन्तुष्ट छन् यसका बारे समीक्षा गर्ने, आलोचना गर्ने र राम्रा काम गर्ने जनप्रतिनिधिहरूलाई स्याबासी दिने ढङ्गबाट हामी उपस्थित भइराखेका छौँ। विशेष गरी सङ्घीय गणतन्त्र नेपालको पहिलो स्थानीय तहको सरकारको समय अवधि आगामी जेठ 5 गते समाप्त हुँदैछ। त्यसका लागि नेपाल सरकारले वैशाख 30 गते दोस्रो स्थानीय तहको निर्वाचन गर्दैछ। दोस्रो यस अर्थले कि सङ्घीय गणतन्त्र नेपाल पछिको दोस्रो निर्वाचनका रूपमा हामीले सम्पन्न गर्दैछौँ र पहिलो स्थानीय तहको निर्वाचन भएर स्थानीय सरकारहरू गठन भइसकेपछि मुलुकमा सबैभन्दा बढी आलोचनाको विषय केही भयो भने त्यो स्थानीय तहको आलोचना नै भयो र जनप्रतिनिधिहरू यति खिसिट्युरीका पात्र बने कि त्यसको भनिसाध्य छैन। विकासका लागि जनप्रतिनिधिहरूले डोजर किन्न थाले, व्यवसायी बने, जनताका कामहरू गरेनन्। घर घर सिंहदरबारको आदर्शलाई सिंहदरबार आफूलाई सम्झी र जनतालाई रैती बनाए। यो ढङ्गका आलोचनाहरू पनि मुखरित भए। फेरि पनि जतिसुकै राजनीतिलाई आलोचना गरे पनि हामी मुलुकको यो राजनीतिक प्रणालीलाई कतै पछाडि पन्छाएर अगाडि बढ्ने अवस्थामा छैनौँ र त्यो कल्पना गर्ने स्थिति पनि छैन। हाम्रा जनप्रतिनिधि र हाम्रो राजनीतिक पद्धति र प्रणालीलाई शुद्धिकरण गर्दै अगाडि बढ्नु तपाईँ हाम्रो कर्तव्य हो। त्यही कर्तव्य पथमा हिँड्ने सन्दर्भमा आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा तपाईँ हामी हेलिएका छौँ। मुलुकमा निर्वाचनको रापताप सुरु भएको छ। आजको कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठसँग उहाँको कार्यकाल कस्तो रह्यो हामी उहाँसँग छलफल गर्छौँ र यो कार्यक्रममा आमन्त्रण गरिएका हाम्रा अतिथिलाई आत्मसाक्षी राखेर कुराकानी गर्नका लागि आग्रह पनि गर्दै आइराखेका छौँ। ढाँट्नु, छल्नु, चोर्नु, बेइमानी गर्नु त्यो मान्छेको आफ्नो स्वायत्तको कुरा हो अथवा आफ्नो निजत्व पनि हो। तर त्यो ढङ्गको निजत्वको पहिचान र परिचयले मान्छेलाई इनारमा लाने मात्रै काम गर्छ, मैदान उसका लागि बन्द हुन्छ। हामी कामना गर्छौँ मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले हामीसँग सपाट कुरा गर्नुहुनेछ, छलछाम गर्नुहुने छैन र राजनीतिको मैदान उहाँले अझ खुला गर्नुहुनेछ। हाम्रो स्टुडियोमा हुनुहुन्छ मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। हजुर ठाकुर सर, धन्यवाद, नमस्कार। अब तपाईँ ढाँट्नुहुन्न भन्ने सुनेको छु, छलछाम पनि गर्नुहुन्न भन्ने सुनेको छु। यो कहिलेकाहीँ कस्तो लाग्छ भने फल्नु नेता राम्रो छ, ढाँट्दैन, छलछाम गर्दैन भन्ने सुन्न पाउनु पनि आनन्द लाग्ने, तर फेरि उसले छलेको छ कि छैन, ढाँटेको छ कि छैन पत्तो पाउन गाह्रो। कारण तपाईँहरू नीतिगत भ्रष्टाचार गर्नुहुन्छ। तपाईँहरू मैले यस अर्थमा ब्राकेटभित्र राखेको छु, सिङ्गो नेपाली राजनीति त्यतातिर उद्धत छ, त्यसमा तपाईँ ब्राकेट बाहिर रहनुभयो अथवा कोष्टक बाहिर रहनुभयो भने तपाईँका प्रति हामी नमन गर्नेछौँ। अब भनिदिनुहोस् तपाईँको कार्यकाल कस्तो रह्यो? तपाईँले 74 को स्थानीय तहको निर्वाचनमा प्रतिबद्धता जनाएका कुराहरू कति पुरा गर्नुभयो? तपाईँका थिमी नगरपालिकाका मतदाता कति खुसी हुनुहुन्छ? नढाँटी भनिदिनुहोस्। एकदमै ढाँटेर कुरा गर्ने त बानी नै छैन। हुने कुराहरूलाई हुन्छ नै भन्ने, नहुने कुरालाई हुँदैन नै भन्ने। सिधै भन्दाखेरि अलि थोरै मान्छेहरू रिसाउने पनि हुँदो रहेछ। त्यस्तो अनुभव सँगालेको मेयर परे। त्यस आधारमा नढाँटिकनै भन्नुपर्दा
भन्ने गरेका छु। हामीले 74 सालमा जुन हामीले घोषणापत्रहरू जारी गरेका थियौँ, प्रतिबद्ध पत्रहरू जारी गरेका थियौँ, हामीले जनताको सामु प्रतिबद्धता व्यक्त गरेका थियौँ, यी कामहरूमा चाहिँ निरन्तर त्यसैको लागि समग्रमा अहिले हेर्दाखेरि हामीले 80% काम चाहिँ मैले पुरा गरेँ जस्तो लाग्यो। म आफूलाई चाहिँ अब धेरै प्रतिशत होइन, 80% चाहिँ म आफूले काम गरेँ कि जस्तो लाग्छ। त्यस रूपमा हेर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट त हुन सकिएन, तर सन्तुष्ट चाहिँ छु। 20% के कारणले काम गर्न सकिएन? 20% अब त्यहाँको एउटा त राजनीतिक समीकरणको कुरा नि भयो। अब उपत्यकामा चरम अल्पमतमा रहेर नगर प्रमुख चलाएकोमा परे, अनि त्यसले गर्दाखेरि राजनीतिक समीकरण यो कारणले गर्दाखेरि बैठकहरूबाट अनुमोदन गर्नुपर्ने, नीतिगत रूपमा व्यवस्था गर्नुपर्ने कुराहरू चाहिँ ती धेरै ढिला हुन जानु रहेछ। त्यसले गर्दाखेरि पनि सकिएन। कुनै कुरा त साधन स्रोतहरूको पनि अभाव हुने, र अहिले चाहिँ खरिदेनको जुन छ नि ब्युरोक्रेसीको चाहिँ यो नेपालको यो कर्मचारी संयन्त्र छ, ती कामहरूले नै हुँदो रहेछ। कुनै चाहिँ अहिले कोभिडको परिस्थिति जने विपत्तिहरू पनि आइपुग्यो, ती कारणले गर्दाखेरि 20% बाँकी रह्यो, सक्ने कामहरू पनि छुट्न गयो जस्तो चाहिँ मलाई लाग्छ। श्रेष्ठजी, अब तपाईँले मैले 80% काम सकेँ अथवा प्रतिबद्धता पुरा गरेँ भनिरहँदा तपाईँले 20% काम गर्नुभयो, 80% चाहिँ तपाईँका उपप्रमुख अञ्जना देवी मधिकर्मीसँग कलह गर्नमा बिताउनुभयो भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ अथवा कहीँ न कतैबाट सही साबित हुन्छ? त्यो पूर्ण त गलत हुन्छ, तर झगडा हुनु अथवा चाहिँ अलिकति मनमुटाव हुनु, राजनीतिक द्वन्द्व हुनु त स्वाभाविक रहला होइन, त्यो भएर त्यो 5 वर्ष कटाइने। तर ती द्वन्द्वको कारणले गर्दाखेरि कामहरूमा चाहिँ रोकिने अथवा चाहिँ कामहरू नहुने, गर्दै नगरिकन चुप्लाएर बस्ने कुराहरू चाहिँ गरिएन। त्यसो हुँदाखेरि पनि अलि लतारेर पनि लगियो, कहीँ त अलिकति जबरजस्ती त गर्नु परेन। आफू अगाडि बढ्दै जाँदाखेरि कराउनेहरू अलिअलि कराउँदै रहने रहेछ, तर चाहिँ सही काम गर्दाखेरि त कराएर मात्रै चाहिँ खास फरक नपर्ने रहेछ। जस्तो अन्तर्दलीय समीकरण हुँदा विशेष गरी प्रमुख र उपप्रमुख दुई दलबाट प्रतिनिधित्व गरिरहँदा त्यस्ता नगरपालिका अथवा गाउँपालिकाको निकै ठुलो समस्या देखिएको जस्तो देखियो। काठमाडौँ महानगरपालिकाको सन्दर्भ होस्, तपाईँकै नगरपालिकाको सन्दर्भ होस्, तपाईँहरूले पनि यो कहीँ न कतै हाम्रो पद्धति गलत बनाएका रहेछौँ कि भनेर बुझ्दै हुनुहुन्छ कि होइन यो सन्तुलनका लागि पनि ठिक छ भनेर बुझ्दै हुनुहुन्छ? तपाईँको आफ्नो अनुभव सुनाउन। यसलाई पद्धति नै गलत त भन्न मिलेन। जनताले चाहिँ चुनेर पठाइसकेपछि होइन, चुनिने बहुदलीय प्रतिस्पर्धा र दलीय व्यवस्थाको एउटा खुबसुरती भन्छ नि, एउटा राम्रो पछि नै सुन्दर पछि नै यही हो जस्तो लाग्छ। तर त्यसलाई चाहिँ व्यक्तिमा भर पर्दो रहेछ। अनि उपमेयर होस् या अरू होस्, आफै स्वविवेकबाट परिचालित हुनेहरू भयो भने चाहिँ बहस गर्नु, विवाद गर्नु, झगडा गर्नु पनि मजा हुने। अनि चाहिँ अरूबाट परिचालित भयो भने चाहिँ अनि गाह्रो हुँदो रहेछ, त्यो ढिला हुँदो रहेछ। आफ्ना उपप्रमुखका बारे यो भन्दै हुनुहुन्छ? यस्तै सङ्केत चाहिँ त्यही बुझ्नु पर्ला जस्तो लाग्यो। तपाईँलाई उहाँले त्यही भनिदिनु हो भने? भन्न त पाइयो। प्रमुखज्यू चाहिँ आफ्नो विवेकले चल्नु भएन, कसैका कारण म माथि खनिनुभयो, चल्नु त्यसो त होइन। इस्युगत रूपमै म नीतिगत रूपमै चाहिँ अब नगर प्रमुखको अधिकार त स्थानीय सरकार सञ्चालन लेखेकै हुन्छ नि। अनि चाहिँ निर्वाचन लड्ने उपप्रमुखमा अनि चाहिँ मेयरको अधिकार प्रयोग गर्न पाउनु पऱ्यो, खोजेर त पाइएन नि त। अनि फेरि चाहिँ अनि उपप्रमुखको काम कर्तव्य अधिकारहरू जुन लेखिएको छ त्यसमा सीमित हुनुपर्नेमा चाहिँ अनि अरूले उस्काइदियो, अरूले सिकायो भन्दैमा 2/3 बहुमत छ भन्ने आधारमा, वडादेखि धेरै जित्या छ भन्ने आधारमा चाहिँ मेयरकै अधिकारमा हस्तक्षेप गर्न खोज्यो भने त दिने कुरा नै भएन। अनि त्यो नदिने भन्दाखेरि बहुमतको दबदबाले अलि बढी पीडित हुनुहुँदो रहेछ। बहुमत पीडित बनाउनु खोज्यो, त्यो अलि थोरै त पीडित भयो, धेरै पीडित भएर दबिएर चाहिँ बसेन, काम गरेर देखाउन चाहिँ सकियो भन्ने चाहिँ लाग्छ। अब विशेष गरी सम्पदा संरक्षणमा तपाईँ अब्बल देखिनुभयो र अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभयो। विकास भनेको मठ मन्दिर जोगाउनु मात्रै हो कि अरू थप केही पनि हो? होइन, विकास भन्ने बित्तिकै समग्रमा हिँड्नुपर्छ, इन टोटालिटीमा हेर्नु पर्दो रहेछ। कसैले चाहिँ ढल खानेर कालोपत्रे मात्रै, कालोपत्रे बाटो सडक गरेपछि विकास भन्ने ठान्छन् नि। चिल्लो बनाए, कालो बनाएपछि त्यो विकास सम्झनेहरू पनि छन्। मठ मन्दिर मात्र बनाएर पनि होइन। यो चाहिँ यो वातावरण मैत्री रूपमा सबैलाई समेटेर चाहिँ म विकास भन्छु। त्यो समग्र विकासको अवधारणामा अगाडि बढेको छु। त्यो चाहिँ भौतिक पूर्वाधारको पनि विकास हुनुपर्छ, शिक्षा स्वास्थ्यको पनि विकास हुनुपर्छ, वातावरण मैत्री विकास हुनुहुन्छ, ज्येष्ठ नागरिक अपाङ्ग बालबालिकाहरू हुन्छन्, ती कुराहरू र अनि सीमान्तकृत
अनाधिकृत वर्गहरूलाई चाहिँ अवसर दिने कुराहरू, रोजगारी सृजना गर्ने कुराहरू भयो, अनि चाहिँ पर्यटनसँग जोड्ने कुराहरू, यी समग्रमा गरियो भने मात्रै विकास हुन्छ। एउटा पाखो मात्रै भयो भने चाहिँ त्यो एक पाखे मात्रै जाँदो रहेछ, त्यसलाई समग्र विकास भनिँदैन रहेछ चाहिँ मैले त्यो अनुभव गरेँ। तर तपाईँको 5 वर्ष कार्यकालमा जति सम्पदा संरक्षण र सम्पदाको विकास गर्नमा तपाईँले समय बिताउनु भएको छ, त्यो ढङ्गले अघि तपाईँले भनेका जस्ता विषयमा काम गर्न त समय दिन सक्नु भएन। तपाईँलाई स्थानीयले लगाउने आरोप पनि हो। त्यसो होइन, आरोप त लगाउनु पाइयो, वास्तविकता चाहिँ त्यो होइन भन्ने लाग्यो। अब सम्पदा संरक्षणको लागि अब मध्यपुर थिमी नगरपालिकाले हामीले सम्पदा संरक्षणलाई चाहिँ एउटा चाहिँ मोडलको रूपमा यो एउटा माइलस्टोनको रूपमा अगाडि बढायौँ। त्यो 1 नम्बरमा पर्ने भइहाल्यो। त्यसको पछाडि पनि हामीले चाहिँ मठ मन्दिरहरू होइन, इनार ढुङ्गे धाराहरू, यो पोखरीहरू बनाएको छ, ऐतिहासिक नै नरह्यो। अहिले चाहिँ काठमाडौँमा रानी पोखरी र अनि चाहिँ हाम्रो कमल पोखरी दुईवटा भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय चर्चाहरू भएको छ। हामीले चाहिँ यो 4 वर्षको कार्यकालमा चाहिँ 17वटा त पोखरी नै बनायो। पोखरी पनि यसरी कि भूमिले त पोखरी मेयर भने पनि हुने रहेछ हैन? अनि 17वटा बनायो। पोखरी मेयर मात्रै होइन, पोखरा त सम्पदाको एउटा अङ्ग मात्रै भयो। फेरि यसरी कि एउटा राम्रो पछि के रह्यो भन्दाखेरि रमाइलो पछि एउटा नमुनाको पछि भूमाफियाहरूले चाहिँ हडपेर किताकाट गरेर बेचबिखन गरेर घडेरी बनाउनलाई ठिक्क पारेको चाहिँ यो 15 रोपनी जग्गा कमल पोखरी भन्छौँ हामी। त्यसलाई चाहिँ म आफै मुद्दा लडेर, जनताले पनि मुद्दा लडेर, म आफै पनि प्रतिवादी भएर मुद्दा लडेर 75 सालमा जितेर ल्याएर जितेको साँझबाटै खाल्डो खनेर पानी भरेर चाहिँ अहिले डुङ्गा बोटिङको चलिरहेछ, डुङ्गा सहर भइरहेछ। त्यसरी चाहिँ पोखरीहरू बनाइयो। अनि मठ मन्दिरहरू बनाउने कुराहरूमा हामी फोहोरको डुङ्गुरहरू छन् एकदमै नाकै थुनेर जानुपर्ने ठाउँहरूमा रमाइलो पार्कहरू बनायो। यो हुँदाखेरि चाहिँ अलिक पृथक रूपमा रह्यो। श्रेष्ठजी, अब यहाँले यो मठ मन्दिर पोखरी संरक्षणमा कुरा गर्दा जति गर्वका साथ कुरा गर्नुहुन्छ, जति आत्मविश्वासी भएर कुरा गर्नुहुन्छ, शिक्षा, स्वास्थ्य, सडक, ढल, खानेपानी, सामान्य नागरिकको जीवनीसँग अथवा दैनिकीसँग जोडिने विषयका बारे यत्तिकै विश्वासी भएर कुरा गर्न सक्नुहुन्छ? एकदमै सक्छु। यसमा त काठमाडौँ उपत्यका 18वटा नगरपालिकाहरू छन्। 18वटा नगरपालिकाहरूमा केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड छ, खानेपानी बोर्ड छ। त्यसमा चाहिँ त्यहाँ दर्ता चाहिँ छ कि लिपिबद्धै छ कि मध्यपुर थिमी नगरपालिका 18वटा नगरपालिका खानेपानी व्यवस्थापन सबैभन्दा अव्वल भएको चाहिँ नगरपालिका मध्यपुर थिमी भनेर परिचित छ। म आफैले काम गर्दाखेरि रात दिन पनि काम गर्दाखेरि हामीले चाहिँ 17 वर्षदेखि पानी नआएको धाराहरूमा चाहिँ पानी झार्यौँ। कोर एरियाहरूमा होस् या अन्त धारै नआएको ब्लक भइसक्यो, त्यो धारै फाल्ने कि भन्ने ठाउँमा नि पानी नै झार्नु हो कि हावा झार्नु? होइन, पानी नै झर्छ। अहिले पनि आउँछ? अहिले पनि आउँछ। अब तर बरु अहिले चाहिँ मेलम्ची चुनाव आउँदैछ, अहिले त झन् आउनै अहिले होइन, एक दिन पनि नआउने, हप्ताको 1 दिन चाहिँ पानी आउने गरेर बनाएको छौँ। कहीँ त 2 दिन, कहीँ 3 दिन, कहीँ 1 हप्ता नै आउँछ। तर चाहिँ जुन ठाउँमा धारा छ 90% चाहिँ धारामा चाहिँ पानी भनेको हप्तामा 1 दिन। कहीँ म आफै बसेको ठाउँमा चाहिँ शङ्खदर चोकमा बस्छु म। हप्ताको 1 दिन सोमबार चाहिँ 3 बजेबाट चाहिँ 4 बजेबाट 7 बजेसम्म 3 घन्टा पानी आउँछ। त्यति पानी थापेर चाहिँ म 1 हप्ता चाहिँ चलाउँछु। अनि अरू 6 दिन सुत्ने, 1 दिन पानी थाप्न उठ्ने, त्यसरी चाहिँ अनि रिजर्भ चाहिँ गर्ने गरिरहेको छु। यसलाई विकास मान्ने त होला नि हैन? हाम्रो अब अर्को विकल्प छैन, यसैलाई विकास मान्ने, तपाईका पछाडि थपडी बजाउने होइन। पानी नै नआएको ठाउँमा त आए त राम्रो भयो। ट्याङ्कर ल्याउनु भन्दा त पानी आएको राम्रो भयो। त्यसको लागि 1 दिन आएपछि 1 हप्ता त्यो खानेपानी त त्यो हो। अरू चाहिँ बोरिङको पानी र सरसफाइको लागि अरू रेन वाटरहरू तीबाट चाहिँ चलाउन सकिन्छ नि। तर पानी आउँदैन, धारामा कहिले पानी आउँदैन भन्ने ठाउँहरूमा चाहिँ हामी त्यो व्यवस्थापन गरेर पाइपलाइनहरू फेरेर केहीलाई कुरेनौँ, अरू सरकारलाई कुरेनौँ कि हामी आफै गरेर पाइपलाइनहरू फेरि पानी झार्न चाहिँ सफल भयो। अब चाहिँ नयाँ बस्तीहरू विस्तार भएको ठाउँमा त्यो केही बाँकी रह्यो। सडकको कुरा गर्ने भने मेरो त एउटा हामीले मापदण्ड बनाएको मध्यपुर थिमीमा कहीँ पनि तपाईँ हिलोमा टेक्नु पर्दैन, यो चाहिँ ग्यारेन्टी हो। यो चाहिँ सबै ठाउँमा हामी कालो पत्र गराएको छौँ। तर कालो पत्र गरेर मेरो एउटा मापदण्ड के त्यहाँ चाहिँ खानेपानीको पाइपलाइन बिसाकै हुनुपर्छ, ढल चाहिँ अनिवार्य रूपमा भएकै हुनुपर्छ। सडकका बारे हामी अहिले आउँला। तपाईँका स्थानीय मतदाता के भन्नुहुँदो रहेछ हामीले त्यो पनि ल्याएका छौँ। अहिले चाहिँ तपाईँले सम्पदाको विकास गरेको कुरालाई जसरी बडो गर्वका साथ छाती नै पिट्ने गरी कुरा गर्नुभयो, तपाईँका मतदाताको बुझाइ कस्तो रहेछ? तपाईँले गरेको सम्पदाको संरक्षणका प्रति उहाँहरू कति खुसी हुनुहुँदो रहेछ? यसका बारे हामीले तपाईँको नगरपालिकाभित्र सडकमा भेटिनुभएका स्थानीयसँग केही जिज्ञासा लिएका छौँ। त्यो जिज्ञासा हेरौँ। हजुर, आजको मितिबाट चाहिँ 8-10 दिनभन्दा अगाडि मात्र पिच गर्नुभयो कि त्यो जुन सडक रहेको छ 70 सालदेखि चाहिँ एकदमै खट्टमै सडक थियो कि। तर अनि यो म जुन ठाउँमा बस्छु मध्यपुर थिमी नगरपालिका 9 निकुसेरा बस्छु, बजेट ल्याइन्छ तर काम गर्दैन कि। यो मनोरा
पुलदेखि लिएर निकोसिरा खछ्याङखुसुङ खोलासम्मको चाहिँ सडक चौडा गर्ने भनेको छ। तर त्यहाँ कुनै पनि मापदण्ड तोकेको छैन, कुनै पनि हछुवातालमा के होइन। हामी स्थानीय भनौँ न पीडितहरू जाँदाखेरि पनि त्यो भएको छैन। कुनै ठाउँमा गरेछ, कुनै ठाउँमा गरेको छैन। पेप्सी कोलादेखि सानो थिमीसम्म चाहिँ पिच गरेका छन्, सानो थिमीदेखि सिरिकालीसम्म पिच गरेका छैन, छोटो बाटो छ। फेरि यो बाखा बजारको कुरा गर्ने हो भने बाखा बजारदेखि निकोसिरामा यो जुन हाम्रो महानगरी प्रविधित ठिमीदेखि यो ठ्याक्कै निकोसिरा त्यहाँ चाहिँ हाम्रो गाँखु चोक भन्छ त्यहाँसम्म गरेको छ, अनि त्यहाँबाट अगाडि चाहिँ गरेको छैन। उहाँको काम चाहिँ अब नट गुड नट ब्याड, ठिकै हो। जनताको मेन चाहिँ समस्या भनेको अहिले स्वास्थ्य क्षेत्र र शिक्षा, जुन मान्छेलाई नभइ चिजहरूमा चाहिँ फोकस गरेर उहाँले चाहिँ कसरी हुन्छ यहाँको जनतालाई चाहिँ अब त्यो हिसाबमा चाहिँ काम गरेदेखि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। 5 नम्बर दिन्छु म, 5। अब उहाँहरू दुईजनाको टिप्पणीलाई कसरी लिनुहुन्छ? उहाँहरूको टिप्पणीलाई त सकारात्मकमै हेर्छु। पहिले चाहिँ हाम्रो निशुलजी भयो, मैले साथी नै हो, चिन्छु पनि, मान्छे चिन्छु। पछिको चाहिँ राजुजी हुनुभयो। निशुलजीको चाहिँ बाहिर चाहिँ अलिक पुरानो लाग्यो हो कि जस्तो लाग्यो। अहिले उहाँको निकोसिरामा जुन छ नि, म अगाडि भर्खरै त्यहीँबाट आएको छ। कालोपत्र अस्ति 3 दिन अगाडि कालोपत्र भरेर फिलिरी भइसकेको छ। त्यो चाहिँ सानो ठिमी त्यो खस्याङखुसङ खोलादेखि जुन चाहिँ यो पेप्सी खोला सडक खण्ड भनेको थियो सबैमा कालोपत्र भइसकेको छ। तर जहाँ चाहिँ विवाद भएको छ बाटो विस्तार गर्ने ठाउँमा चाहिँ मेरो चाहिँ के मापदण्ड, उहाँले मापदण्ड पुगेन भन्दै हुनुहुन्छ। मापदण्ड पुगेन भन्दाखेरि मापदण्ड नपुगे होइन कि मापदण्ड चाहिँ यो 34 सालमै मापदण्ड कायम गरिसकेको छ। त्यो पुरानो हाइवे भन्छ, पुरानो राजमार्ग, त्यसको 20 मिटरको मापदण्ड छ। 20 मिटर चाहिँ हामीले कायम गरिसक्यौँ। पहिले चाहिँ के थियो भन्दाखेरि पेप्सी खोलाबाट खस्याङखुसङ खोला चाहिँ 20 मिटर मापदण्ड, खस्याङखुसङ खोलाबाट चाहिँ पेप्सीसम्म 22 मिटर मापदण्ड भनेर दुईवटा मापदण्ड तोकेका थियो। हामी जानुभयो यो 20 मिटर भनेर किटानी गरेर गऱ्यौँ। अनि चाहिँ जहाँ विवादहरू छन् बस्तीको बाटोको मापदण्ड कायम गर्नुभन्दा अगाडि बसेका बस्तीहरू जस्तै निशुल्कको निकोसिरा भयो, बाखा बजार भयो, सानो ठिमीको एरिया भयो, जहाँ चाहिँ बाटोको मापदण्डभन्दा पहिले नै बस्ती बसिसकेका छ, त्यहाँ सडक विस्तार गर्दाखेरि क्षतिपूर्ति र मुआवजा चाहिन्छ भने चाहिँ प्रष्ट रूपमा लड्ने र अडान लिने मै। अनि त्यस आधारमा चाहिँ जहाँ क्षतिपूर्ति र मापदण्ड चाहिँ त्यो सडक विस्तारवालाहरूले लिएर आएको छैन त्यहाँ सडक विस्तार गर्न दिएन, मैले सहयोग गरिनँ। अनि जति बाटो कायम भएको छ यो 20 मिटर मापदण्डमा चाहिँ लगभग 8 मिटर बाटो कालोपत्र सरेर गर्दाखेरि त्यो 2 लेनको गाडी गुडिया छ, कहीँ 4 लेनको छ। जहाँ विवाद छैन, जहाँ समस्या छैन त्यो चाहिँ 4 लेन नै बनाएको छ, 20 मिटर मापदण्ड बनाएको छ। समस्या भएको ठाउँमा क्षतिपूर्ति र मुआवजा नभएको ठाउँमा चाहिँ अहिले चाहिँ साँगुरो बनाएर अब विकासको पहिलो शर्त सडक भनिन्छ होइन। काठमाडौँ उपत्यकाभित्र सडक विस्तार अथवा सडक निर्माण साह्रै चुनौतीको विषय छ पनि भन्ने गरिन्छ। तपाईँको अनुभव कस्तो छ र विशेष गरी विकासप्रति नागरिकको बुझाइ कस्तो रहेछ? विकास भएन, उसो गरेन, यसो गरेन भनेर आलोचना गर्न त बडो सजिलो छ होइन। संसारमा नपढी पाइने एउटा चिज आलोचना हो। तर फेरि पनि त्यो त्यसप्रतिको समर्पण हाम्रो कस्तो छ अथवा नागरिकको कस्तो छ भन्ने कुरा पनि हुन्छ। तपाईँको बुझाइ? नागरिकको बुझाइ हाम्रोमा अब दक्षिण एसियामै भनौँ, यो साउथ एसिया र अथवा नेपालको सन्दर्भमा चाहिँ के रह्यो भन्दाखेरि विकास भन्ने कुरा चाहिँ आफ्नै घर आँगनमै भयो मात्र विकास नभए चाहिँ अलिक केही पनि होइन, काम नै काज गर्ने। सडक पिच भयो भने चाहिँ उता छिमेकीको अलिकति पर टोलमा भएको चाहिँ मतलब छैन, मेरो टोलमा नभएपछि त्यो विकास छैन। गाली गर्ने र त्यही हुन्छ। पानीको सन्दर्भ पनि सबैतिर पुर्याइयो। अन्त चाहिँ एक हप्ता आउँछ, आफ्नो एक दिनमा आयो भने एक दिन आएकोलाई हेर्दैन, एक हप्ता आएकोले चाहिँ दाह गर्ने गुण छ नि। यो सापेक्षिक रूपमा हेर्ने रहेछ। तुलनात्मक रूपमा हेर्दाखेरि त आफैलाई चाहिँ बढी चाहिँ नागरिकले आत्मकेन्द्रित हुँदो रहेछ विकासको सन्दर्भमा। आफैलाई फाइदा भयो भने त विकास, अनि अरू समग्रमा भयो भने इन टोटालिटीमा हेर्ने बानी चाहिँ अलिक कम हो कि भन्ने चाहिँ मैले त्यो चाहिँ अनुभव गरेको छु। हजुर, अब तपाईँको परिचय यति बेला सांस्कृतिक मेयरका रूपमा पनि परिचय बनेको छ। भनेको तपाईँले सम्पदा, संस्कृति, सांस्कृतिक पक्षलाई बढी महत्त्व दिनुभयो। तर तपाईँको अर्को परिचय पनि छ, त्यो भनेको स्मार्ट सिटी विरोधी मेयर। यो बडो रमाइलो छ। अहिले संसारभर अथवा नेपालमा त स्मार्ट सिटी भनेपछि त यति आकर्षकको नारा भयो कि कुनै एउटा मेयरले चुनाव जित्नका लागि त्यही शब्द प्रयोग गरे पुग्छ। तर तपाईँले त्यसलाई बडो घृणा गर्नुभयो। तपाईँले आफ्नो नगरपालिकाभित्र स्मार्ट सिटी बनाउन दिन्न भन्दै पनि हिँड्नुभयो। यो चाहिँ के भन्नुभयो? अलिकति बुझिएन, के बताइदिनुहोस् न। यो म स्मार्ट सिटीकै त विरोधी होइन। स्मार्ट सिटी भन्नाले स्मार्ट भनेर शब्दलाई चाहिँ हामी व्याख्या गर्नुपर्छ। अहिले धेरै मेयरसाहबहरू धेरै गाउँपालिकाहरूमा चाहिँ वाइफाई जोडिदिएपछि स्मार्ट सिटी भन्ने कुराहरू चाहिँ जुन छ नि, नेट जोडिदिएपछि स्मार्ट सिटी भयो कि भन्ने किसिमले चाहिँ जुन जेनरलाइज गरेँ त्यो कुराको चाहिँ अलि मैले विरोध गरिरहेको छु। अनि स्मार्ट सिटी बनाउने, नगर बनाउने भने चाहिँ उपत्यका विकास प्राधिकरणले होइन,
अरू चाहिँ अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि चाहिँ स्थानीय नगरपालिकाभित्रका चाहिँ स्वामित्व जग्गा चाहिँ कुन स्वरूपमा चाहिँ विकास निर्माण गर्ने सहर बनाउने भन्ने कुराहरू चाहिँ नगरपालिकाको आफ्नो कुराहरू हो। अहिले चाहिँ हाम्रो चाहिँ मनहरादेखि चाहिँ पेप्सी खोलादेखि साँकोसम्म स्मार्ट सिटी बनाउने भनेर जुन कुराहरू गर्छन् नि, यी कुराहरू चाहिँ त्यो फेरि उपत्यका विकास प्राधिकरण एउटा चाहिँ पञ्चायत अवशेषमा टिकेको भाइकाजीवाला चाहिँ उपत्यका विकास प्राधिकरण, त्यो भनेको चाहिँ राजा वीरेन्द्रले सबै काठमाडौँ उपत्यकामा काठमाडौँ भक्तपुर र ललितपुर बाहेक चाहिँ कुनै पनि नगरपालिका नहुँदा गाउँ पञ्चायत हुँदाखेरि चाहिँ एउटा अवधारणा ल्याएको प्राधिकरण। तपाईँ यसो भन्नुहुन्छ, तपाईँका पार्टी अध्यक्ष केपी बा, काङ्ग्रेसका पार्टी सभापति देउवा दाई, यता माओवादी केन्द्रका पार्टी अध्यक्ष कमरेड प्रचण्डहरूले त टिकाइरहनु भएको छ भने अब पञ्चायतको भूत बन्नुहुन्छ कि वीरेन्द्रको स्वरूप भन्नुहुन्छ कि अब त्यो त केपी बाला सोध्नु पर्यो। त्यसको लागि हामीले लबिङहरू गरेका छौँ, पुर्याएका छौँ। यो कुरा त यस्तो के हुँदो रहेछ भने ब्युरोक्रेसीले पनि धेरै खेल्दो रहेछ। अनि दोस्ता प्रधानमन्त्रीले आउने भयो, यो त्यसो मात्रै भयो। यो उपत्यका विकासमा 3 पटक त खारेज भइसक्यो। मै साक्षी छु, 2 पटक त खारेज भयो भनेर भाइकाजीको खारेज गराउनु त तपाईँ अझ बढी लाग्नु भएको छ। मेसेज आइसकेको कुरा चाहिँ रात दिनको एक रातको दौडधुपले गर्दाखेरि फेरि जोगिएर आएको कुराहरू रह्यो। त्यसको आधारमा यो छ के भन्दाखेरि अहिले स्मार्ट सिटीहरू बनाउने अथवा चाहिँ नगरको स्वरूप कसरी बिगार्ने, जग्गा एकीकरण आयोजनाहरू ल्यान्ड पुलिङ गर्ने त नगरपालिका नै सक्षम छ भने चाहिँ त्यो कुराहरू हो। सिटी बनाउन म 1 इन्ची पनि जग्गा दिलाउन्न पनि भन्दै हिँड्नु हो। यो चाहिँ गुण उपत्यका स्तरमा चाहिँ स्मार्ट सिटी भनेर चाहिँ त्यो उपत्यका प्राधिकरणले डिजाइन गरेको छ। त्यसको लागि मध्यपश्चिममा एक इन्च जग्गा पनि छैन भनेर भनेको छ। त्यस तपाईँको विमति केमा? त्यो किन भन्दाखेरि नि अहिले स्मार्ट सिटीको रूपमा चाहिँ उहाँहरूले जुन डिजाइन गराएको छ काठमाडौँ उपत्यकाको भूबनावट, अहिले त यो त फ्रेजाइल ल्यान्ड हो। यो त पहिले तलाउ थियो नि त, यसको चाहिँ कति लोड भार थाम्न सक्ने भने त्यसको हिसाब किताबहरू उहाँहरूले गर्नु भएन। अहिले हामीले अध्ययन गर्ने इन्जिनियर पनि भयो, आफैले हेर्ने हो भने हामी चाहिँ यो लाजिम पाटको हिसाब गर्ने हो भने त अहिले चाहिँ 20 वर्षकोमा कति सेन्टिमिटर धसिसकेको छ, त्यो रेकर्डले देखाइरहेको छ। अहिले चाहिँ जुन छ नि यो चाहिँ हाम्रो जमिनै धसिरहेको छ, यो एउटा चाहिँ ओभरलोडेड भएर। अनि पानीको सतह छ नि, यो चाहिँ ग्राउन्ड वाटर यति डिप्लिट भइरहेको छ, तल गइराखेको छ अरे, यो एउटा छ। अनि काठमाडौँको उपत्यकाको पपुलेसन कति धाने, काठमाडौँ उपत्यकामा कति जनसङ्ख्या राख्ने भन्ने कुराहरू त एउटा क्यालकुलेसन हुनु पर्यो। जति आयो जति राख्ने हो र यसरी गर्दाखेरि एउटा चाहिँ ओभर पपुलेसन हो। स्मार्ट सिटी बनाउन दिन्न भन्नुभएको हो कि बस्ती बसाउनै दिन्न भन्नुभएको? होइन, स्मार्ट सिटीको नाममा चाहिँ यो चाहिँ हाइपाजाड रूपमा बस्ती चाहिँ जुन रूपमा ओभरलोडेड हुन खोजेको छ त्यो दिन्न भनेर भनेको छु। यसको लागि अर्को हेर्नुहोस् न, अब स्मार्ट सिटीमा त कम्तीमा चौडा बाटोको कुरा हुन्छ, पार्कको कुरा हुन्छ, अथवा अनेक छ। अहिले जसरी बस्ती व्यक्तिगत रूपमा बसाइयो छ त्यसले त तपाईँले भनेका कुरालाई अझ जोखिमयुक्त बनाइदिन्छ। मैले त्यसको पनि विरोध गरेँ, त्यो पनि रोकिरहेको छु। मैले चाहिँ के भन्दाखेरि हामीले चाहिँ लगभग तपाईँलाई त्यो उपत्यकामा यस्तो हुन्छ भनेर लाग्दा यो यति धेरै एरिया हाम्रो 5वटा सेक्टरहरू त मध्यपुर थिमी नगरपालिकामा 20 वर्ष भयो हामीले निर्माण नै रोका गरिराखेका छौँ। यो किन भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थित सहरीकरण गरौँ भनेर। अहिले हामीले रोकिराखेको जग्गामा चाहिँ फाँट देखिकन अनि चाहिँ उपत्यका प्राधिकरण आएर चाहिँ हामी स्मार्ट सिटी बनाइदिन्छौँ भन्दाखेरि त्यो परेन नि, त्यो मिलेन नि। त्यो कुराहरू चाहिँ हामीले बनाएको छौँ। प्लान सिटीको रूपमा योजनाबद्ध सहरीकरण चाहिँ हाम्रो चाहिँ यो पपुलेसनको क्यालकुलेसन गरेर यहाँको भूगोललाई अध्ययन गरेर त्यहाँको वस्तुस्थितिलाई हेरेर बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो स्मार्ट सिटी भन्छ नि, म चाहिँ सम्पदा प्रेमी भनेर तपाईँले भन्नुभएको छ, सम्पदाको नि अलिक बढी अध्ययन गरेका छौँ। यो मल्लकालीन र किराँतकालीन जुन बस्तीहरू छन् नि यो सबै आफैमा स्मार्ट सिटी हो वास्तवमा भन्यो भने। किन भन्दाखेरि हामी चाहिँ कुनै पनि टेन्सनबाट आउँदाखेरि पूजापाठ गर्नलाई मठ मन्दिर हुन्छ, गाह्रो भयो भने आराम गर्नलाई पाटे पौवा हुन्छ, तिर्खा लाग्यो भने ढुङ्गेधारा हुन्छ, यो खेल्नको लागि भने फराकिला त्यो चोकहरू यो बहीहरू हुन्छ। यी कुराहरू स्मार्ट सिटी, यी कुराहरू पनि स्मार्ट सिटी हुन्। त्यसलाई चाहिँ जगार्न नगर्ने अनि आधुनिक स्मार्ट सिटीमा अग्लो भवनहरू बनाउने, फराकिलो सडक मात्रै, त्यो पनि जनताको क्षतिपूर्ति मुआवजा नदिकन चाहिँ डोजर चलाएर पेलेर बनाउने सहरीकरण चाहिँ त्यो गलत हो भने चाहिँ मैले त्यो अवधारणा। तपाईँको रिस उपत्यका विकास प्राधिकरणमाथि त होइन? होइन, उपत्यका विकास प्राधिकरण भनेर एउटा संस्था रह्यो। त्यो संस्थागत रूपमा जुन चाहिँ अहिले संहिताको कार्यान्वयनको सवालमा छ नि, यो उपत्यका प्राधिकरण मैले भने पञ्चायत कालमा पनि त्यही प्राधिकरण रह्यो, जो चाहिँ बहुदलीय कालमा पनि रह्यो, लोकतान्त्रिक कालमा पनि रह्यो, गणतान्त्रिक कालमा पनि त्यही रह्यो। अहिले संहिता भइसक्यो। अहिले पहिले चाहिँ गाउँ पञ्चायत भएको ठाउँमा चाहिँ अहिले स्थानीय सरकार, नगरपालिका, स्थानीय स्वायत्त सरकार आइसक्यो बाबा। अनि यो चाहिँ अहिले चाहिँ संविधानले दिएको अधिकार हेर्ने हो त 90% नगरपालिकाको अधिकार र उपत्यका विकास प्राधिकरणको अधिकारै जुध्या छ। अनि त्यो भइसकेपछि यो संस्था चाहिँ एन्जुरो भयो, यसलाई हटाउनुपर्छ। काठमाडौँको मेयर साहब विद्यासुन्दर साकेलाई चाहिँ भाइका तिवारले मुद्दा लगाइदिने, मापदण्ड परिवर्तन गर्यो भनेर यो चाहिँ अराजकताहरू आएकोलाई यो संस्था आवश्यक छैन, खारेज गर्नुपर्छ भनेर चाहिँ हामी त्यो लबिङमा छौँ। हजुर, हामीसँग फेरि अर्का तपाईँका मतदाता हुनुहुन्छ, उहाँका कुरा सोध्छौँ। जस्तै अब बाटोघाटो पनि सुविधा गरिदिनु भयो, मठ मन्दिरहरू पनि बनाइदिनु भयो, जस्तै वृद्ध भत्ताहरू पनि बनाइदिनु भयो होइन।
अनि यो हामीलाई पानीको समस्या चाहिँ पानीको पनि उ गरिदिनु भयो। म चाहिँ कति दिन्छु भने म 8 दिन्छु, किनभने अलिकति हाम्रो पनि एउटा अलिकति मनमा खट बसेको चाहिँ हाम्रो जुन यो मेरो गाउँमा त्यो हरियाली घोषणालाई त्यो उ गरिदिन्छु भन्नुभएको थियो कि स्मार्ट सिटी घोषणा गरिदिनु त्यो अलिक गर्नुभएको छैन, त्यही भएर म 8 नम्बरमा दिन्छु। सबैजना सहमति हुनुहुन्छ अरे, तर हाम्रो यहाँ मेयर साहब चाहिँ सहमति हुनुहुन्न अरे भन्ने एउटा सुन्नमा आएको थियो। हजुर, अब उहाँले पनि तपाईँलाई 10मा 8 दिनुभयो अथवा 100मा 80 दिनुभयो, तपाईँकै लाइनमा आउनुभयो। तर यति खुसी हुनुहुँदो रहेछ तपाईँसँग कि सबै काम गरिदिनु भएको छ। एउटा कुरामा बेखुसी हुनुहुन्छ, उहाँलाई स्मार्ट सिटी चाहिएको छ, तपाईँले रोकिदिनु भयो। जनताको कुरा पनि त सुन्नु पर्यो। अबको यो आउने चुनावमा होइन अब म स्मार्ट सिटी बनाइदिन्छु मतदान गर्नुहोस् भन्ने हो कि? अहिले मैले भन्ने गरेको छु यसको लागि त उहाँले भन्नुभएको चाहिँ हाम्रो चपाचोको दिदी हुनुहुन्छ, चिन्नुहुन्छ उहाँलाई? चिन्छु म। अनि त्यो मनोहरा जग्गा एकीकरण आयोजना छ, दिव्यश्री जग्गा एकीकरण आयोजना, त्यो उपत्यका विकास प्राधिकरणको त ललितपुरको चाहिँ नगर विकास प्राधिकरणको एउटा संस्थाले हेर्छ। मध्यपुरको जग्गामा चाहिँ ललितपुरको चाहिँ हाकिम किन चाहियो र? हामीले हस्तान्तरण गरेर नगरपालिका आफै बनाउँछ भनेर भनेको 4वटा आयोजना छ, कमेरोटार जग्गा एकीकरण आयोजना, सिन्टीटार जग्गा एकीकरण, मनोहरा जग्गा एकीकरण आयोजना, 3वटा चाहिँ मैले फिर्ता ल्याएर नगरपालिका आफै बनाएँ। दिव्यश्री एउटा चाहिँ दिएको छैन, त्यो नदिँदाखेरि त्यहाँको चाहिँ सेल्फ फ्लडहरू सबै जग्गाहरू रोका राखिदिएको छु। यही कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो गुनासो रहला। त्यो हस्तान्तरण भएर आएको चाहिँ हामी 1 वर्षभित्र चाहिँ सबै सम्पन्न गरेर उहाँहरूलाई घर बनाउने ठिक्क गरेर राखेको छु। श्रेष्ठजी, अब जग्गा देख्यो कि प्लटिङ गरिहाल्ने, सार्वजनिक जग्गा भेटियो कि दलालीले कब्जा गरिहाल्ने, अनि त्यसमाथि तपाईँहरू जस्ता राजनीतिज्ञहरूले संरक्षण पनि दिइहाल्ने। तपाईँहरू भनेको त्यहाँ काङ्ग्रेस, माओवादी, राप्रपा, यो देशमा जे राजनीतिक दलहरू छन् सब लागिहाले। कार्यकर्ता भए त तपाईँले कोटै फुकालेर संरक्षण गरिदिनुहुन्छ। सार्वजनिक जग्गा जोगाउनु पर्दो रहेनछ कि क्या हो यो देशलाई? है, म चाहिँ त्यसमा अववाद परेँ कि जस्तो लाग्यो। सार्वजनिक जग्गा जोगाउनलाई त भूमाफियाहरूसँग त मुद्दा लड्ने मान्छे म परेँ, म आफै जितेर पनि ल्याएको छु। सार्वजनिक जग्गा मध्यपुरको मेयर आयो भने चाहिँ सार्वजनिक जग्गा छुन्ने चाहिँ कसैले आँट गर्दैन। त्यही एउटा चाहिँ हामी अब सार्वजनिक जग्गाहरू भनेको छौँ। हामीले रुख रोपेर हुर्काएको ठाउँमा चाहिँ वनको हाकिम आएर वन भनेर भनेको छ, त्यसमा पनि हामीले मुद्दा लड्यौँ। त्यो सार्वजनिक जग्गामा त्यो सार्वजनिक जग्गालाई चाहिँ बाटो कायम गरेको ठाउँमा चाहिँ मैले ड्याममा बाटो राखेर हस्पिटलको आइसियु नै बनाइदिएको छु। त्यसरी चाहिँ सार्वजनिक जग्गामा चाहिँ म 1 इन्च पनि चाहिँ कम्प्रोमाइज नगरिकन चाहिँ अगाडि बढाएको छु। सार्वजनिक जग्गालाई म भन्ने गर्छु, सार्वजनिक जग्गा चाहिँ हजुरबाजे बाबुबराजु जसले लिएको भने त्यसमा चाहिँ सीमा अवधि हुँदैन, त्यसमा चाहिँ मुद्दा लाग्छ। त्यसैले सार्वजनिक जग्गामा चाहिँ नचल्नुहोस्, सार्वजनिक जग्गा चाहिँ छोडिदिनुहोस् भनेर म आग्रह गर्छु। गरिएन भने चाहिँ हामीले अलिकति बल प्रयोग गरेर फिर्ता चाहिँ ल्याइरहेको छु। अब अर्को विषय, हनुमन्ते करिडोर निर्माणका लागि अब एकीकृत बागमती सभ्यता विकास समिति मार्फत 2 अर्ब रुपियाँ बजेट विनियोजन गरियो भनिएको छ। तर अझै पनि उक्त करिडोर निर्माण हुन सकेको छैन अथवा त्यसले गति लिएको छैन, जसका कारण त्यस क्षेत्र विशेष गरी करिडोर आसपासमा बस्ने बासिन्दाहरूले बर्खामा बडो शास्ति झेल्नुपर्छ। अब चुनाव नआएका कारण त्यो नबने हो कि अर्को चुनावलाई पर्खिनुभयो हो कि होइन? यसमा चाहिँ नीतिगत रूपमै अस्पष्टता भएन। मैले त्यसको लागि बागमती सभ्यतालाई चाहिँ मैले चाहिँ रोकेकै हो। किन भन्दाखेरि यो हनुमन्ते करिडोर भनेर जुन गएको छ, खोलाको डुबानको समस्या त हनुमन्ते तटबन्ध चाहिँ हामीले बनाउन दियौँ। हनुमन्ते तटबन्ध भनेर अहिले चाहिँ 74 सालमा डुबान भएको थियो, त्यसपछि चाहिँ अहिले डुबान हुन पाएन होइन, तटबन्ध चाहिँ बनियो। अनि त्यो के भन्दाखेरि यो खोला चाहिँ 21 सालको खोला अनुसार चाहिँ खोला त 21 साल अनुसार बनाउनु पर्ने, वालहरू बनाउनु पर्ने। अहिले चाहिँ खोलाको चाहिँ मेन्डरिङ भन्छ, खोलाको चाहिँ बहावहरू परिवर्तन भएको कारणले गर्दाखेरि अहिले चाहिँ बहावलाई कायम गरेर पर्खालहरू बनाएको छ। पर्खाल बनाउँदाखेरि वालहरू बनाउँदाखेरि के भन्दाखेरि व्यक्तिको रैतानी जग्गा पनि परेको छ। रैतानी जग्गामा चाहिँ वाल बनेर खोला बगिरहेछ। अनि पहिला खोला बगेको ठाउँहरूमा चाहिँ अरूले चाहिँ रैतानी गरेर भूमाफियाले चलखेल गरेर किनेर ल्याएर चाहिँ घटेर विकास गर्न खोज्छ। अनि यसमा चाहिँ मैले रोकेको छु। त्यसको लागि के भन्दाखेरि वालहरू जुन गर्छ वो पर्खाल बनाएको थियो, त्यो सीमा त्यो खोलाको सीमा त्यो होइन, सिमाना त्यो होइन। त्यो यदि चाहिँ रैतानी जग्गामा परेको छ भने उनीहरूलाई चाहिँ क्षतिपूर्ति र मुआवजा दिनुपर्छ। प्रत्यक्ष उपयुक्त रूपमा क्षतिपूर्ति मुआवजा दिनुहोस्, त्यसपछि बनाउनुहोस् भनेको छु। अनि तपाईँले क्षतिपूर्ति मुआवजा दिन हतार नगरोस्। हामीले चाहिँ हनुमन्ते जग्गा एकीकरण आयोजना लागू गरेका छौँ, म आफै लागू गरिरहेको छु। हामीले चाहिँ उहाँहरूको चाहिँ जग्गाको चाहिँ जहाँ खोलामा परेको त्यसको चाहिँ रिप्लेसमा चाहिँ अर्को ठाउँमा जग्गा दिइसकेपछि हामी चाहिँ सीमाङ्कन गरेर दिन्छौँ, बनाइदिन्छौँ भनेर भनेको छौँ। यस अनुसार हुँदाखेरि जहाँसुकै होस् 2 अरब पाएको छ, जनताको जग्गा के होस्, ठेकेदारले ठेका लगाइसकेको छ, नाफा घाटाको कुरा होला, लेनदेनको कुरा होला, बनाइहालौँ भने उहाँहरू चाहिँ धेरै चाहिँ बल गर्नु, प्रशासन लाउनुको हिसाब गरेर ढिला गर्नुभएको त होइन? होइन, लेनदेनको आफ्नो अनुकूलता हेरेर त होइन? होइन, म त
यो तपाईँहरूको समस्या गर्वको साथ भन्ने मान्छे भने 5 वर्ष कटाइयो, अर्को 5 वर्षमा दाबी गरिरहेको छु, एक पैसा नै भ्रष्टाचार गरेर एक पैसा दायाँ बायाँ गरिन्छ, ठेकेदार र यस्ता माफियाहरूको एक कप चिया पनि खान्न भनेर म बसिरहेको छु। यसो भन्दाखेरि लेनदेनको त सवालै हुँदैन। यो चाहिँ जनताको लागि, जनताको जग्गा छ नि, उहाँहरूको चाहिँ 2 अरबको कुरा गर्नुभयो। 2 अरब पनि होइन, लगभग चाहिँ 80 करोडको टेन्डर हो। 2 कार्यकाल गरेर चाहिँ 2वटा टेन्डर गरेर 2 अरब हो। एउटा टेन्डरको प्याकेज सकिसक्यो। अहिले चाहिँ लगभग चाहिँ 80 अरबको टेन्डरलाई गत वर्ष भएकोलाई पनि 2 अरब भनेर हावा पिटिया छ। अनि त्यसमा फेरि छ नि हनुमन्ती करिडोरको दायाँ बायाँ चाहिँ फेरि वारी पनि मध्यपूर्व बासिन्दाको जग्गा, पारी पनि हामी खेती कमान जग्गा, नगरवासीको मध्यपूर्व बासिन्दाको जग्गा, सूर्यविनायक पर्छ। तर त्यसो हुँदाखेरि नि हनुमन्ती करिडोरलाई चाहिँ 20 मिटर मापदण्ड कायम गरेको छ सरकारले। 20 मिटर कायम गरेर 20 मिटरको बाटो बनाउँदै लाने हो भने त 500 रुपियाँ जग्गा जाने रहेछ। हाम्रो दाजुभाइहरूको 500 रुपियाँ जग्गा चाहिँ डोजर पेले दिने, अनि उहाँहरूको क्षतिपूर्ति मुआवजा खै भन्दा त्यो पनि छैन। कहिले आउँछ भन्दा त्यो पनि मतलब छैन। हाम्रो चाहिँ ठेक्का लागेको छ, बाटो मात्रै बनाउँ, रोडर मात्र पेलिदिउँ भन्दाखेरि त्यो त अन्याय हुन्छ नि। यो सामाजिक न्यायको नै विरुद्ध हुन्छ, यो गलत हुन्छ। हामी स्थानीय सरकार हौँ, नगरपालिकासँग समन्वय गरेर टेन्डर गरे होइन। फेरि टेन्डर चाहिँ गत वर्ष जसले पाएको छ उसैले पाएछ, नेपालको रमाइलो छ। अब बागमती सभ्यता भने के भन्दाखेरि फेरि चाहिँ काठमाडौँ उपत्यकावासी, काठमाडौँ भक्तपुर ललितपुरले चाहिँ जग्गा पास गर्दाखेरि हामीले राजस्वतिर पैसा हो, त्यो पनि नेपाल सरकार कहीँ जाने होइन। अमेरिका अथवा चाहिँ युरोपबाट आएको पैसा फिर्ता जाने होइन। बागमती सभ्यताको खाल्डो त्यही भाडामा पर्छ, त्यो अर्को वर्ष प्रयोग गर्न पाइन्छ। त्यसअनुसार यो बागमती सभ्यता र उपत्यका विकास प्राधिकरणलाई दृष्टान्त लिने हो भने पनि मुलुकमा सङ्घीयताको व्यावहारिकीकरण अझै हुन बाँकी रहेछ। सही कुरा ठाकुरजी, तपाईँ चाहिँ कडा बोल्ने भएर यति बोल्न सक्नुभयो। यो हामी त्यही लडिरहेछौँ। सङ्घीयताको कार्यान्वयन वास्तविक रूपमा भइरहेको छैन, गर्न खोजिहाल्ने नै अवरोध गरिरहेछन्। सङ्घीयताको कार्यान्वयनमा अवरोधको लागि नेतृत्वलाई पनि अलिअलि कैसेले प्रभावित गर्छ। अहिले चाहिँ यो जुन चाहिँ राणाकालीनबाट चाहिँ अवशेष रहेको जुन ब्युरोक्रासी र नोकरसाही तन्त्र छ नि, उनीहरूले चाहिँ यो त्यो भने के हो भने बुझ्नै नसक्ने। तपाईँहरू त बुझ्नुहुँदो रहेछ, हामीले झन् के बुझौँला। त्यो नोकरसाही र कर्मचारी तन्त्र भन्नुहुन्छ, तपाईँका नेताहरूले संरक्षित गरे मान्छेहरू हेर्नुहोस् होइन। अब उनीहरूका अगाडि तपाईँहरू पनि न्युरिमन्टी बन्नुहुन्छ। यो बुझ्ने कहिले हो, हट्ने कहिले हो, देश बन्ने कहिले हो भने यो ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ गरेर नगरिकन नेपाल बन्छ भन्ने लाग्दैन। किनभने तपाईँले राज गर्न थालेको पनि 30 वर्ष भयो नि होइन, 46 पछि आजसम्म। 46 साल मात्रको कुरा होइन कि भीमसेन थापाको पालादेखि हेर्ने हो भने त अहिले चाहिँ हाम्रो चाहिँ शेरबहादुरजीको पालासम्म अहिलेसम्म हेर्दाखेरि 5 वर्ष प्रधानमन्त्री भएको त रेकर्डै रहेछ। केपी ओलीजी केपी बाजे त्यत्रो राम्रो काम गरिरहेछ। अहिले चाहिँ भारतलाई अन्तन्त सिधो बुझेन र बल जफ्ती संविधानले मिचेर अरू ब्याख्या गरेर इम्पोर्टेड गरेर परमादेशबाट चाहिँ सरकार हटाइदिएको छ। चित्त दुख्या छ केपी वाला होइन, चित्त नदुख्ने कुरै होइन। कहीँ नेपाल संसारमा कहीँ सुन्नु भएको छ अदालतले परमादेश जारी गरेर राष्ट्रपतिलाई निर्देश दिएर यति बजे शपथ गराउने सरकार बन्छ? यो त संविधान फेरि संसारमा कहीँ पनि अर्को छैन होला संविधानलाई मिचेर संसद भङ्ग गर्ने, त्यो पनि आउला नि। होइन, संविधानलाई मिचेर भन्ने होइन त, संसद भङ्ग गर्नेको लागि त्यो छँदैछ, पहिला पनि काम ठिकै छ, छँदैछ। तथापि श्रेष्ठजी, अब यो बहस त लामो हुन्छ, राजनीतिक बहस। तपाईँ विकास प्रेमी नेता होइन, कम्तीमा त्यो परिचय बनाइरहनु भएको छ। अर्को एउटा तपाईँका यति मिठा कुरा सुनिरहँदा एउटा तितो प्रश्न गर्न मन लाग्यो। तपाईँ कुनै पनि कर्मचारीसँग, विशेष गरी प्रमुख कार्यकारी अधिकृतसँग मिल्न सक्नु भएन भन्ने तपाईँमाथिको आरोप। 5 वर्ष कार्यकालमा 5 जनाभन्दा बढी त प्रमुख कार्यकारी अधिकृत फेरिसक्नुभयो अरे। पछिल्लो पटकका एकजना कार्यकारी अधिकृतसँग त बोलचालै भएन, जसका कारण विकास नै प्रभावित भयो। स्थानीय नागरिक यो जो गुनासो गर्छन्, तपाईँ चाहिँ फेरि यही प्रशासनको आलोचना पनि गर्नुहुन्छ। त्यस कारणले पो वर्ष दिन बित्न नपाउँदै प्रमुख कार्यकारी हटाउँदै जानुभयो कि क्या हो? त्यसो त होइन, यो चाहिँ चर्चित रह्यो, रमाइलो लाग्यो, खुसी नै लाग्यो भन्नु। काठमाडौँ महानगरपालिका 8 जना कार्यकारी चेन्ज भयो, चाहिँ कसैले चर्चा गरेँ। ललितपुर महानगरमा त्यही छ। अरू नगरपालिका वीरगञ्जको नगरपालिकामा एउटा हेर्दाखेरि 22 जना रहेछ, त्यसरी चेन्ज गरेको चर्चा भएन। 22 जना भएको नि उदाहरणहरू छन्। मैले त 5 जना मात्रै, यो मेयर त कुनै पनि प्रशासकीय प्रमुखसँग मिल्नै सक्दैन भन्ने पनि सिंहदरबारमा त्यो हाउगुजी बनाएको रहेछ। अहिले चाहिँ उपत्यकामा चाहिँ सबैभन्दा लामो अवधिसम्म प्रशासकीय प्रमुख बसेको अहिले चाहिँ चुरामुनि पन्थीजी उपसचिव हुनुहुन्छ। 16 महिना भइसक्यो। 16 महिना भइसकेकोलाई भनेन, अनि 4 महिना हटाएकोलाई चाहिँ चर्चा हुँदो रहेछ। मैले चाहिँ के भन्दा यो ब्युरोक्रेसी के रह्यो भन्दाखेरि मेरो चाहिँ प्रश्न माने त के भन्दाखेरि अहिले सङ्घीयता लागू भइसक्यो। अहिले मेयर भने निर्वाचित जनप्रतिनिधि हामी हौँ। अहिले संविधान स्थानीय सरकार अनुसार चाहिँ कार्यकारी एक्जिक्युटिभ पावर मेयरसँग छ। पहिले चाहिँ
20 वर्ष चाहिँ जुन राज गरेको थियो त्यो मानसिकता प्रशासकीय प्रमुख कार्यकारी अधिकृत मै नगरसभा पनि मै कार्य परिषद त्यही भने मानसिकता गरिरहँदा तपाईँकै मतदाताको कुरा सुनौँ। उहाँले पनि तपाईँलाई तितो लाग्ने गरी बोलिदिनु भएको छ। मधेपुर ठिमा नगरवासीको बुझाइ र भनिअनुसार उहाँ चाहिँ एकदम पढाइमा पनि दखल छ, शिक्षित पनि छ, एकदम राम्रो पनि विचार र इन्जिनियर पनि हुनुहुन्छ। त्यसैले उहाँले चाहिँ मधेपुरवासीले जिताएको हो। तर उहाँले मधेपुर ठिममा जति विकास गर्नुपर्ने हो त्यो गरेको पनि हुन्। तर उहाँको मधेपुर ठिमको जनगुनासो कस्तो छ भने उहाँ अलिकति एकौरो टाइपको अलिकति घमण्ड टाइपको छ भनेर यहाँ जताततै म जहाँ पनि जाँदाखेरि त्यस्तो सुनेको छु र सबैको भने पनि त्यस्तै छ। अरू मेरो आग्रह उहाँले के छ भने सकेसम्म पार्टी गुट यो त्यो गरिब तन्नु छुट्याइकन चाहिँ सबैसँग मिलेर काम गर्नु मेरो चाहिँ आग्रह उहाँलाई त्यही छ। हजुर, घमण्डी हुनुहुन्छ अरे नि त, दम्बी पनि हुनुहुन्छ। उहाँले त सबैको सर्वसेनाको प्रतिनिधित्व गर्दै मलाई लाग्ने आरोपको बारेमा बोलिदिनु भयो, खुसी लाग्यो। यो चाहिँ के यो तुलनात्मक रिलेटिभ हुने रहेछ, यो सापेक्षिक हुँदो रहेछ कि एउटा हामीले स्वाभिमान कायम गर्न सक्नलाई चाहिँ अनि घमण्डी सम्झिँदो रहेछ। आफ्नो विद्वतालाई चाहिँ विज्ञतालाई चाहिँ आफ्नो अध्ययनलाई चाहिँ त्यो कार्यान्वयन गर्न खोज्दाखेरि चाहिँ यो चाहिँ एकरो भयो भन्ने लाग्ने रहेछ। म आफै इन्जिनियर छु, सिभिल इन्जिनियर छु, अनि ठेकदारले अथवा चाहिँ एउटा चाहिँ द गभर्मेन्टले भनेको कुराहरू यही अनुसार चाहिँ निर्माण गरियो भने अनि के म दम्बी हुन्छु त? उहाँहरूलाई त कन्भिन्स गरेर यो गलत छ है मिलाउनु भनेर भन्छु नि त। त्यो भन्दाखेरि त्यसरी हुन्छ। अनि चाहिँ जुन स्वाभिमानमा कम्प्रोमाइज गर्दिनँ। यो चाहिँ म त पार्टीकोबाट निर्वाचित भयो भने नगरको मेयर हो नि, कुनै पार्टीले भनेको कुराहरू नेताहरूले भनेको कुराहरू गर्न नसिकिँदो रहेछ। नियम कानुनले नदिएपछि त नगर्दाखेरि घमण्डी बन्दो रहेछ। अनि स्वाभिमानलाई कायम गर्छ, कसैसँग गलत कुरासँग नझुकिकन चाहिँ अलिक प्रतिवादमा उत्रियो अथवा चाहिँ त्यसमा चाहिँ अड्यो भने चाहिँ घमण्डी बन्दो रहेछ। अनि मलाई त्यो लाग्यो। यहाँले एउटा मुलुकको सिङ्गो राजनीतिलाई काम लाग्न सक्ने महत्त्वपूर्ण कुरा बोलिदिनु भयो। जस्तो मैले त जम्मा 4जना प्रमुख कार्यकारी अधिकृत परिवर्तन गरेँ, काठमाडौँ महानगरपालिकामा 8जना भए, वीरगन्जमा 22जना भए। यो यहाँले भनिरहँदा के कारण यति धेरै सङ्ख्यामा प्रमुख कार्यकारी अधिकृत परिवर्तन हुन्छन्? यो कार्यकारी अधिकृत परिवर्तन हुनु भनेको त विकासलाई पनि असर पार्नु हो। एक खालको प्रशासनिक संयन्त्र, प्रशासनिक सरकार परिवर्तन भइरहनु भने त त्यो गलत होला। अघि यहाँले जसरी भीमसेन थापादेखि शेरबहादुर देउवासम्म आउँदा एउटै प्रधानमन्त्रीले 5 वर्ष आफ्नो पुरा कार्यकाल बिताउन पाएन भनिरहँदा यो अब प्रशासनमा पनि यो ढङ्गको राईदलो रहेछ नि त। यो के कारण मिल्न सकिराखेका छैनन् नगरपालिका महानगरपालिकाका प्रमुख र प्रमुख कार्यकारी अधिकृतहरू? यसमा के हुँदो रहेछ भन्दाखेरि प्रशासनलाई कर्मचारी तन्त्रलाई हामी थाई सरकार भन्ने चाहिँ भन्दो रहेछ। त्यो कर्मचारी तन्त्रमा त हो, तर व्यक्ति त थाहै होइन। हामी त 5 वर्षको लागि निर्वाचित भएर आउँछौँ। 5 वर्ष निर्वाचित यिनीहरू अस्थायी हो भने सोचाइ बनाउँछन् अनि ब्युरोक्रेसीले अलिक घुमाउनु खोज्ने त भइहाल्यो। यस रूपमा मेरो अनुभव के रह्यो भन्दाखेरि अहिलेको संहिताको सन्दर्भमा अहिले स्थानीय सरकारहरूलाई चाहिँ नगर प्रमुखलाई चाहिँ सहयोग गर्नको लागि प्रशासकीय प्रमुख जाने हो, अधिकृतहरू खटेर जाने हो। नगर प्रमुखलाई अवज्ञा गरेर नगर प्रमुखसँग जनप्रतिनिधिसँग द्वन्द्व गर्नलाई त होइन नि त। अनि त्यो हामी सम्झाउँछौँ। द्वन्द्व गर्नुपर्ने भने खुर्को छोडेर जानुपर्ने। 22वटा भएको ठाउँमा त खुर्को छोडेर राजीनामा दिएर सिंहदरबारबाट अर्को खुर्को पठाइदिइहाल्छन्, त्यहाँ 22 पुगेको छ। अनि चाहिँ हामीसँग असहयोग गर्ने अनि मेयरसँग पैठो जोरी गर्ने अनि वडा अध्यक्षले अथवा अरू जनप्रतिनिधिले उसका कारणमा राजनीतिक गतिविधि गर्न थाल्यो भने त घोक्राएर पठाइन्छ नि। मैले पठाएको पनि छु। घोक्राएर भन्ने शब्द नै प्रयोग गरेँ, त्यो राम्रो त प्रिय त रहेन होला। किन भन्दा कारबाही गरेर पठाइदिएको तपाईँ कर्मचारीप्रति अलिक बढी निर्मम होइन हो। गलत कर्मचारीहरूप्रति अति निर्मम। यो चाहिँ कहिले यहाँ मिडियामा त नाम नलियो। जो कर्मचारी चाहिँ हाम्रो फाइल साइल बोकेर मलाई त 18वटा मुद्दा लागेको छ अहिले पनि। एउटा चाहिँ फोटो खोपै मोबाइलमा फोटो खिचाएर रहेछ, अख्तियारमा खुसो पठाउने साथी पनि हुँदो रहेछ। अनि चाहिँ मेरो नगरपालिकाबाट मैले घोक्राएर पठाइदिएँ, अर्को साथीले टिपेर छिमेकी नगरपालिकामा लग्यो। उहाँको चाहिँ 3 घन्टा काम गर्ने, 5 घन्टा त मध्यपुरमा बिगार्नलाई लागेहरू भने उनीहरूप्रति अत्यन्तै निर्मम छु। नगरपालिकाले सघाउन आउने साथीहरूले जुन चाहिँ मेरो स्प्रेडमा काम गरे उहाँहरू त 1.5 वर्ष 2 वर्ष टिकेको छ। कर्मचारी राख्नु हो भन्ने पनि आरोप छ नि त। स्थायी कर्मचारीलाई काम नलगाउने, करार कर्मचारी राख्नु भनेको त आफन्त कार्यकर्ता खल्तीका मान्छे त होला नि। त्यसो होइन, अहिले त नियमले नै कर्मचारीहरू त करार कर्मचारी त यो हाम्रो प्राविधिकहरू बाहेक त राख्नै पाउँदैन। डल्लर ड्राइभर र हाम्रो पियोनहरू जुन श्रेणीविहीन छ उहाँहरू मात्रै राख्नु पाउने हो। अरू त थाई कर्मचारीहरू नै हुन्छन्। थाई कर्मचारी मतिपुर थिम नगरपालिका होइन, यो 25 वर्ष पुरानो नगरपालिका भयो। त्यसबेला रहेका स्थानीय सरकार निकाय हुँदाखेरिको रहेका थाई कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई निकाल्ने कुरा त रहेन।
अनि हामीले चाहिँ एउटा गरेको कुरा चाहिँ म संहिताको कार्यान्वयनमा चाहिँ अलिकति कडासँग लागेको छु। यसमा त हाम्रो थायी कर्मचारीहरू जुन हुन्छ नि उहाँहरूलाई पनि तहवृद्धि गरेर एउटा हामीले सिस्टम बनाएको छौँ। नेपालमा एउटै मात्र नगरपालिका होला, नगरपालिका आफै चाहिँ महाशाखा बनाएर काम गरिरहेको मध्यपुर थिमी नगरपालिका। अनि हामीले त्यसरी गर्दाखेरि चाहिँ सिंहदरबारबाट जो पनि कर्मचारी आउँछन् उपसचिव तहकै आउँछन्, प्रशासकीय प्रमुख बाहेक अर्को आयो भने हाम्रो महाशाखा प्रमुख अन्तर्गत गरेर काम गर्नुपर्छ, नभए चाहिँ नआउनुहोस् भनेर भन्छ। त्यो स्वीकार गरेर चाहिँ आए पनि छ। हामी त्यो सिस्टममा चाहिँ ल्याएको छौँ। स्थानीय ऐन अनुसार गर्नुभयो कि आफ्नो बल मिचाइ? होइन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै भयो, संविधानले दिएको अधिकार। अहिले चाहिँ हामीले 22वटा अधिकारहरू दिएको छ। 22वटा अधिकारलाई नगरसभा बनाएर चाहिँ हामीले आवश्यक तोरेको ऐन कानुनहरू बनाउन पाउँछ। ऐन कानुन बनाएर ऐनमै टेकेरै हामीले गरेका छौँ। त्यही भएर 5 वर्ष प्रश्नहरू उठाएका छौँ, गुनासो चाहिँ गर्छौँ। अब तपाईँको नगरपालिका अथवा तपाईँको क्षेत्र कतिको सुरक्षित छ, विशेष गरी सुरक्षाका दृष्टिकोणले? सुरक्षाको दृष्टिकोणले हाम्रो मध्यपुर थिमी नगरपालिका अत्यन्तै सुरक्षित नै ठान्छु। सुरक्षित बनाउने कोसिस गरेर अगाडि आक्रमण भयो होला होइन? सुरक्षित योजनाबद्ध रूपमा त यसरी गर्दो रहेछ। अहिले चाहिँ हामी सीसी क्यामेराहरूको म मात्र पनि आक्रमण गरेँ। सीसी क्यामेराहरू थिए, त्यहाँ पक्राउनु पनि पर्ने, अलिकति जेलको हावा पनि खाएर त छुटिए। अनि यो कुराहरू रह्यो। अपराधलाई चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ, निर्मूल त गर्न सकिँदै रहन्छ, तर अपराध भइसकेकोलाई चाहिँ नियन्त्रण गर्ने र कारबाहीको दायरामा चाहिँ ल्याउन सक्ने गरेर हामीले त्यो संयन्त्रहरू चाहिँ विकास गरेका छौँ जस्तो लाग्छ। अब तपाईँले मध्यपुर थिमी नगरपालिकामा यो 5 वर्षभित्र गर्न खोजेका, गर्न नसकेका काम पनि थुप्रै होलान्, अलिकति सम्झिदिनुहोस् न। बाँकी छन्। यो चाहिँ अहिले चाहिँ मैले ती बाँकीहरू कामहरू पुरा गर्छु भनेर, गर्नुपर्छ भनेर मैले दोस्रो कार्यकालको दाबी गरेको छु। जनताले साथ दिन्छ भनेर विश्वास लिएको छ। यसमा चाहिँ मैले गरेको कामहरू सम्पदाहरूको संरक्षणको जुन रूपमा गरेँ नि, सम्पदा प्रेमी भनेर त्यो स्थापित भइसक्यो। मध्यपुर थिमी एउटा गन्तव्यको रूपमा विकास भइसक्यो। कामहरू बाँकी राखेर अर्को कार्यकालमा चुनाव उठ्ने अनि अर्को पटक गर्छु है, होइन अहिले चाहिँ भ्याएको छैन भन्ने त्यसो होइन। तपाईँले सुन्नुभयो भने नि ओहो यो त साँच्चै 5 वर्षमा नसकिने हो भने नि तपाईँले लाग्नुहुन्छ। यो सम्पदाहरूलाई जुन विकास निर्माण गरेका छौँ यसलाई चाहिँ हामीले चाहिँ अब पर्यटनसँग जोड्न खोजिरहेको छौँ। समृद्धिसँग आर्थिक इकोनोमीलाई भाइब्रेन्ट गराउन कोसिस गरिरहेको छौँ। अहिले चाहिँ हामी आर्थिक इकोनोमिक्स भाइब्रेन्ट भएर तपाईँको जीवन र तपाईँका पार्टी कार्यकर्तालाई लाभदायक हुन्छ कि नगरवासीलाई, सम्पूर्ण नगरवासीलाई? म विकास भन्दैनस्, तपाईँको त्यो आर्थिक उन्नतिका कारण तपाईँका नगरवासीका बालबच्चाले निःशुल्क शिक्षा पाए कि पाएनन्, नगरवासीले निःशुल्क स्वास्थ्य पाए कि पाएनन्, नगरवासीलाई अन्यत्रभन्दा मूल्य वृद्धिले छोए कि छोएन भनिदिनुहोस् त। विकास भने त हाम्रा लागि त स्वास्थ्य, शिक्षा र खानपान मात्रै त हो नि। यसमा अब मैले भन्न खोजेको मेरो बाँकी काम रहेको चाहिँ सम्पदालाई चाहिँ पर्यटनसँग जोगेर समृद्धि ल्याउन बाँकी छ। म त्यो चाहिँ अर्को कार्यकाललाई राखेको छु। अनि स्वास्थ्यको क्षेत्रमा त मध्यपुर थिमी नगरपालिका नमुना छ। अरू नगरपालिकाहरू चाहिँ 15 बेडको अस्पतालको खाल्डो खन्दै गर्दाखेरि, अहिले 15 बेडको अस्पताल चलाइराख्दाखेरि मध्यपुर थिमी नगरपालिका एउटै मात्र नेपालमा नगरपालिका जसले चाहिँ 100 बेडको अस्पताल चलाएको छ। यसमा चाहिँ हामी आइसियु र एसडिओ मात्रै होइन कि त्यहाँ चाहिँ कोभिडको बेला निःशुल्क पनि छ, अक्सिजन प्लान्टै हामीले स्थापना गरेको, गरिबलाई निःशुल्क पिसिआर ल्याब सञ्चालन गरेको छ। यो चाहिँ हाम्रो चाहिँ गरिब भन्नाले चाहिँ नगरपालिकाबाट सिफारिस भएका जुन वास्तविक गरिब छन् उहाँहरूलाई चाहिँ हामी निःशुल्क गरिबै देख्नुहुन्न नागरिकलाई। गरिबलाई चाहिँ हामी गरिबलाई चाहिँ यो जुन हामी चाहिँ मापदण्ड गरेको छ 10%सम्म। हामीसँग तपाईँका अर्का मतदाता हुनुहुन्छ, कामना गरौँ तपाईँको प्रशंसा गर्नुहोस् उहाँले। पहिला आउनुभन्दा यो मधुसूदनले धेरै काम गरेको छ, किनकि यो 2 पोखरी भयो होइन, अनि विष्णुकुण्डल भन्ने पोखरी त्यहाँ पनि पोखरी छ, विष्णुकुण्डल पोखरी भयो, अनि बालकुमारी पोखरीमा पनि उहाँले नै त्यो गरेको। अनि चाहिँ त्यो हाम्रो गेटतिर, हाम्रो मधेपुर आउने गेट छ नि, गेटतिर चाहिँ त्यो पार्क सबै उहाँले नै बनाउनु भएको र अनि के हो भने त्यो फोहोर मैलाको पनि राम्रो काम गरेको छ। किनकि फोहोर मैला चाहिँ के हो भने हाम्रो वरवरमा आएर चाहिँ त्यो फोहोरहरू उठाएर फोहोरलाई चाहिँ त्यो राम्रोसित चाहिँ त्यो गरेर फोहोर मैलाको पनि चाहिँ राम्रोसित त्यो गरेको छ। मनोसुन्दर राम्रै छ काम गरेकोमा। सबै यो बोडे नगरेश थिमी यो ठुलो एरियामा संस्कृतिमा पोखरी 2 पोखरी बनाउनु भयो उहाँले, बोडेमा पार्क बनाउनु भयो, बालकुमारी ओह्रालोमा धारा बनाउनु भयो उहाँले। सबै धेरै राम्रो काम गर्नुभएको छ।
मेरो तर्फबाट 10 नम्बरै पर्ला। ओहो 10 पाउनुभयो त। चिन्नुहुन्छ उहाँहरूलाई? चिन्छु। अघिको चाहिँ बालकृष्ण रञ्जित हो, यो चाहिँ हाम्रो त्यो किराना पसलकै साउ दाई हो। यो 2 पोखरी अगाडिको पसल। अब काकतालीका कारण तपाईँलाई यसरी प्रशंसा गरिराखेका छन् कि साँच्चीकै राम्रो काम गर्नुभएको छ? यो एकचोटि ठाकुरजीलाई नि ठाकुर सरलाई मैले निमन्त्रणा गरेँ जस्तो लाग्छ। यो मन्त्रीपुर थिमी चाहिँ घुमेर हेरेपछि चाहिँ अनुभूति देखिने गरेर जतिखेर जाँदा कस्तो भने अब तपाईँ त मेरो पुरानो दर्शक श्रोता पनि हुनुहुँदो रहेछ। ईश्वरमाथि पनि शङ्का गर्नुपर्छ कि नेपालमा? शङ्का त गर्न ईश्वर हो कि होइन भनेर शङ्का त गर्न पाइयो। शङ्का गरेर निवारण गर्नलाई चाहिँ आफैले हेर्नुपर्छ। अहिले मध्यपुर थिमी 74 सालको पहिलेको मध्यपुर थिमी र अहिलेको मध्य थियो काया पलट भएको छ, रूपान्तरण भएको छ। यसरी चाहिँ प्रवेश गर्ने बित्तिकै मान्छेले जनताले अनुभूति गर्न पाउने गरेर बनाएको छौँ। यस आधारमा चाहिँ उहाँहरूको चाहिँ फेरि अर्को एकपटकका लागि तपाईँले नगरपालिकाको प्रमुखको दावा गर्दै आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। यो चुनावको मुखमा यसरी तपाईँको अन्तर्वार्ता लिनु तपाईँको र मेरो कुनै साँठगाँठ छैन। तथापि के हैसियतले फेरि दोस्रो कार्यकाल माग्दै हुनुहुन्छ नागरिकसँग? ठाकुर सरलाई त पहिलोबाट सुनेर भेटघाट चाहिँ पहिलोपटक हुँदैछ होइन। त्यसमा मैले चाहिँ 5वटा कुराहरू बुदागत रूपमा 5वटा भन्नुपर्दा यो सम्पदालाई अघि भन्दै थिएँ, सम्पदालाई पर्यटनसँग जोड्न बाँकी छ। यो कोरियन हस्पिटललाई चाहिँ 100 बेडलाई चाहिँ 300 बेड पुर्याउन बाँकी छ। 300 बेड पुर्याएर चाहिँ एउटा मेडिकल कलेज चलाउने सपना छ। यसको लागि चाहिँ कोरियन गभर्मेन्टबाट अहिले चाहिँ $8.5 मिलियन 1 करोड 5 करोड पैसा त आइसकेको छ। त्यसलाई चाहिँ जग खनेर चाहिँ हामीले चाहिँ पूर्वाधार विकास गर्न बाँकी छ। अहिले चाहिँ फोहोर मैलाका जुन कुरा उठायो, जापानिज प्रविधि भित्राएर नेपालमा पहिलोपटक प्रविधि भित्राएर फोहोर मैलाबाट हामी कम्पोस्ट मल बनाउँदैछौँ। यो 4 नम्बर वडा र 5 नम्बर वडामा गरिरहेको छौँ। त्यति गर्दाखेरि हामी 3.5 करोडको त मल बिक्री गर्न सफल भएको छौँ। राष्ट्रपतिजीको प्राङ्गणमा त्यो मल पठाइरहेको छौँ। पूर्व प्रधानमन्त्रीजीको करेसामा प्रयोग छ। त्यो मललाई चाहिँ नगरपालिकाभरि चाहिँ फोहोर मैला चाहिँ हामी स्वायत्त रूपमा व्यवस्थापन गर्छौँ। बन्चेर डाँडा र ओखर पौवाको भर पर्न नपर्ने गरी म त्यो विकास गर्न खोजिरहेको छु र सम्भव भने उपत्यकाको अरू नगरपालिकाले त्यो टेक्नोलोजी ह्यान्डओभर गरेर यो चाहिँ सधैँ फोहोरको यो राजनीतिबाट मुक्त गराउँ भनेर म त्यो अभियानमा छु भन्ने चाहिँ। अनि उपत्यका विकास प्राधिकरण खारेज गरेर हामीले चाहिँ 5वटा जग्गा एकीकरण आयोजना चाहिँ 7वटा जुन सुरु गरेका छौँ त्यसलाई सम्पन्न गर्न बाँकी छ। खानेपानीको चाहिँ नयाँ बस्ती लगायतका ठाउँहरूमा चाहिँ पूर्वाधार विकास गर्न बाँकी छ। अनि चाहिँ एउटा अपाङ्ग मैत्री रूपमा चाहिँ हामीले 3वटा विद्यालयहरू चलाइरहेका छौँ। 3 तहको अपाङ्ग मैत्री विद्यालयहरूलाई चाहिँ 3वटा स्कुल चलाइरहेका छौँ। तर एकीकृत रूपमा एउटै छानामुनि ल्याउनलाई फराकिलो ओपन स्पेस सहितको चाहिँ यो 3 तहको अपाङ्गता, बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता र मानसिक अपाङ्गतालाई एकै ठाउँमा ल्याउने म कोसिस गरिरहेको छु भन्ने कुराहरू। अनि चाहिँ गन्तव्य मध्यपुर भनेर चाहिँ जुन अभियान सुरु गरेका छौँ, यसलाई चाहिँ गन्तव्य मध्यपुर अभियान सम्पन्न गरेर चाहिँ एउटा समृद्ध मध्यपुर चाहिँ म हस्तान्तरण गर्ने दाउमा चाहिँ यो सोचमा अब तपाईँले भनेको यो 200 बेड 100 बेड अस्पताल 100 बेड चलिरहेको छ, 300 बेडमा पुर्याउँदैछ। यो चाहिँ नगरपालिकाको व्यापारका लागि बनाउँदै हुनुहुन्छ कि होइन? यो जनताको लागि के होइन? यो त मैले योजना गरेर चाहिँ स्थानीय तहका कर्मचारी र स्थानीय तहका नेताहरूको लागि पनि भनेर मैले कोसिस गरिरहेको छु। त्यसको किन भन्दाखेरि हामी मेडिकल कलेज पनि व्यापार गर्न चलाउँदै हुनुहुन्छ कि गरिबका छोराछोरी अथवा नगरपालिका भित्रका विद्यार्थीलाई निःशुल्क पढाउँदै हुनुहुन्छ? नगरपालिकाका विद्यार्थी र अरूको गरिब तथा जेनदार विद्यार्थीहरू जो चाहिँ जेन्युन होस्। निःशुल्क त सकिँदैन होइन। निःशुल्क अहिले चाहिँ एउटा निःशुल्क सकियो भने त आफ्नो तलब भत्ता अलिक कम हुन्छ। डक्टर एउटा पढाउनलाई चाहिँ लगभग चाहिँ 70 लाख लाग्दो रहेछ। अहिले हाम्रो तलब 35,000 हुँदो रहेछ। 38,000 5 वर्षमा 20 लाख मात्रै आएको रहेछ तलब नै। त्यसो हुँदो रहेछ। 5 वर्षको तलब लिनु नपुग्ने रहेछ। त्यसमा निःशुल्क त गर्न सकिएन। तर चाहिँ एउटा चाहिँ त्यो समुदायमा आधारित स्थानीय सरकारबाट अनुदान दिएर चाहिँ सब्सिडी टाइममा चाहिँ अब यो फोहोर मैलाबाट निक्लने कम्पोस्ट मोल प्रधानमन्त्री राष्ट्रपति कार्यालय त पुर्याउनुहुँदो रहेछ। उहाँहरूको करैसा पनि हरियो बनाउनुहुँदो रहेछ। तपाईँका आफ्नै मतदाताको बारी बाँकी छ भने 2-4 आना बारी खेत त्यसलाई चाहिँ मलिलो बनाउनु पर्दैन? त्यसलाई पनि मलिलो बनाउँदैछौँ। यसको लागि मेरो त टार्गेट के भन्दा यो रासायनिक मल छ नि, यो चाहिँ चाइनिज मल भन्छ, चिनी मल भन्छ, त्यसलाई नै विस्थापन गरेर अर्ग्यानिक खेतीको लागि म त्यो कोसिस गरिरहेको छु। हाम्रोतिर चाहिँ खेती किसानी गर्ने दाजुभाइहरूले चाहिँ जुन मल लिन आउनुहुन्छ अहिले उहाँहरूलाई चाहिँ 50% अनुदानमा चाहिँ हामीले पठाइदिइरहेको छ। अब तपाईँको आगामी कार्यकालका लागि मतदाताले पत्याउनु हो भने यी 4-5वटा महत्त्वपूर्ण काम गर्नुहुने रहेछ। त्यो काम सम्पन्न हुँदा मध्यपुर थिमी नगरपालिका समृद्धशाली हुन्छ होइन? एकदम यो समृद्धशाली नगर हुन्छ, एउटा नमुना नगर बन्छ। यसको लागि चाहिँ सबै नगरवासीहरू, नगरपालिकाका मेयर साहबहरू, अरू जनप्रतिनिधि सिक्न आउने ठाउँ बन्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ हामी कोसिस गरिरहेछौँ। हजुर, मदन सुन्दर श्रेष्ठज्यू, यहाँसँग
शालीन संवाद गऱ्यौँ हामीलाई समय दिनुभयो र विशेष गरी आफ्नो कार्यकालको अनुभव आम नागरिकका बिचमा बाँडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। ठाकुरजी तपाईँलाई पनि धन्यवाद। यो आचार संहितापछि नडराइकन यसरी चाहिँ यो टेलिभिजनमा अन्तर्वाद गरेर प्रश्नसँग कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि एकपटक धन्यवाद। हजुर। आदरणीय दर्शकबिन, मुलुकमा राजनीतिक परिवर्तन त हुन्छ, तर परिवर्तन केका लागि भन्ने कुराको बहस अझै पनि हुन बाँकी छ। मुलुकको सङ्घीयता कार्यान्वयन भएको 5 वर्षभन्दा लामो समय बित्दैछ। अब फेरि पनि सङ्घीयताका माथि अनेकन प्रश्नहरू उब्जिराखेका छन्। हामीले भर्खरै मध्यपुर थिमी नगरपालिकाका प्रमुखसँगको संवादमा पनि त्यस्ता अनुभवहरू गर्न पुग्यौँ। विशेष गरी सङ्घीयताले दिने उपजहरू अझै मुखर हुन सकेका छैनन्। सङ्घीयता भनेको जस्तो गरी लागू हुन सकेको छैन। यसकारण विकास हुन सकेको छैन, विकास गर्छौँ भन्दा पनि पाइएको छैन भन्ने थुप्रै त्यस्ता प्रमुखहरू हुनुहुन्छ। यस अर्थले मुलुकमा राजनीतिक परिवर्तनसँगै परिवर्तनमाथि गम्भीर ढङ्गबाट बहस गर्न नेपाली राजनीति र नेपाली समाज चुकेको छ। त्यही विषयमाथि हामी गहिरिएर घोत्लिन अनि बहस गर्न खोजिराखेका छौँ। आजको कार्यक्रममा हामीले मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक। It's an AP1 presentation.